पावर्ड बाय सबैका लागि हिम स्टार। नमस्कार। नेतृत्वमा एउटा गतिलो मान्छे आयो भने त्यसले कुन हदसम्मको आशाको सञ्चार गराउँछ र बेइमान मान्छे आयो भने त्यसले जनतालाई कति निराश बनाउँछ भन्ने उदाहरण हुन् काठमाडौँ महानगर र चन्द्रागिरी नगरपालिकाका नेतृत्वकर्ता। काठमाडौँ महानगरमा मेयर बालेन शाहले अवैध संरचनामाथि धावा बोल्दै नगर व्यवस्थित र सुन्दर बनाउने अभियान चलाइरहँदा चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरी भने कवाडीको कर नै झ्वाम पार्नेदेखि सडकमा टहरा बनाउन दिएर असुली धन्दा चलाउने सम्मको हरकत गरिरहेका छन्। कलङ्की नागढुङ्गा सडक विस्तारमा स्थानीयको भावनासँग खेल्दै अवरोधकको काम गरिरहेका छन्। आजको खबर अन्वेषण बालेनको अघि तुलना गर्नै नसुहाउने चन्द्रागिरीका मेयर गिरीले टहरामा चलाइरहेको असुली धन्दा र वर्षौंदेखि किन अड्किरहेको छ कलङ्की नागढुङ्गा सडक विस्तार आयोजना भन्ने विषयमा केन्द्रित हुनेछ। तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, बदनामीको अर्को नाम बन्दै गएको छ चन्द्रागिरी नगरपालिका। भ्रष्टको अखडा र बिचौलियाको अड्डाको रूपमा रूपान्तरण हुने जोखिममा पुगेको छ चन्द्रागिरी नगरपालिका कार्यालय। साधैको काठमाडौँ महानगरमा अवैध संरचनामा डोजर चलाउने, सडक खोला पँधेरो र मसान घाट खानेहरूलाई तह लगाउने र कर नतिरी लुटी खान पल्केकाहरूलाई करको दायरामा ल्याउने अभियान चलिरहँदा चन्द्रागिरी नगरपालिकामा भने करकै रकम झ्वाम पार्ने हरकत हुँदै आएको छ। सडकमै टहरा बनाउन दिने र त्यसबाटै असुली धन्दा चलाउने काम भइरहेको छ, त्यो पनि मेयरकै संरक्षणमा। बन्दा बन्दै बिचमै अलपत्र परेको कलङ्की नागढुङ्गा सडक खण्डको बिजोग र स्थानीयको भावनासँग खेल्दै मेयर घनश्याम गिरीले चलाएको असुली धन्दा हेर्नुहोस् जो रिपोर्टमा। काठमाडौँ महानगर क्षेत्रमा हरेक दिन डोजर चलिरहेको छ। अतिक्रमित संरचनाहरू भत्किरहेको छ। सार्वजनिक जग्गा खोज्नेदेखि दशकौंदेखि पुरिएको खोला खुल्ला गर्ने सम्मको अभियान चलिरहेको छ। मै हुँ भन्ने र महानगरलाई कर नतिर्नेहरूलाई घुँडा टेकाएर कर तिर्न बाध्य पारिएको छ। अन्डरग्राउन्डहरू धमाधम खाली भइरहेको छ। अर्थात् मेयर बालेन शाहले काठमाडौँ महानगरमा हरेक दिन चमत्कार गरिरहेका छन् र ब्रेकिङ न्युजको अर्को नाम बनाइदिएका छन् महानगरको कामलाई। काठमाडौँ महानगर यो गतिमा हिँडिरहँदा महानगरसँगै सीमा जोडिएको चन्द्रागिरी नगरपालिका भने भ्रष्टाचारीको अखडा र भद्रगोलको अर्को नाम बन्दै गएको छ। यो नगरका मेयर हुन् घनश्याम गिरी, जो नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका हुन्। यिनै मेयरको सेटिङमा यहाँ कबाडीको कर सङ्कलनमा 5.5 करोड रुपियाँ घोटाला भएको तथ्य हामीले केही साता अघि खुलासा गरेका थियौँ। फलामलाई कागज प्लास्टिकमा बदलेर र तौल नै फरक पारेर उनले करोडौं रुपियाँ झ्वाम पारेको प्रमाण नै सार्वजनिक गरेका थियौँ। यिनै मेयरले अहिले बाटो मिचेर अवैधानिक टहरा बनाउन दिने मात्रै होइन, त्यही टहराबाट असुली धन्दा चलाउने गरेको समेत पाइएको छ। कलङ्कीबाट नागढुङ्गासम्मको सडक 25 मिटर फराकिलो बनाउने भनेर दशकौंदेखि चर्चा चले पनि सरकारले तत्काल 11 मिटर मात्रै चौडा बनाउने भनेर 2069 सालमा निर्णय गरेको थियो। सोही निर्णयका आधारमा 2072 सालमा ठेक्का लगाइयो, तर घर भत्काएर गरिने सडक विस्तार विरुद्ध मुद्दा मामिला चल्यो। 2074 असोज 2 गते सर्वोच्च अदालतले स्थानीयको पक्षमा फैसला समेत सुनायो। अर्थात् मुआब्जा दिएर मात्रै 11 मिटर सडक चौडा गर्नु भन्ने आदेश दियो, जुन आदेशको अझैसम्म कार्यान्वयन हुन सकेको छैन। न मुआब्जा पाएका छन् स्थानीयले, न त सडक नै विस्तार हुन सकेको छ। बिना मुआब्जा डोजर चल्ने हो कि भनेर तर्सिरहेका स्थानीयको भावनासँग खेल्दै चन्द्रागिरीका मेयर गिरीले भने असुली धन्दा चलाइरहेका छन्। मुआब्जाका लागि लडिरहेका स्थानीयका अनुसार
मुआब्जा दिलाउन संघीय सरकारलाई दबाब दिनुको साटो उल्टै केही हुँदैन, टहरा बनाउनुस्, व्यापार चलाउनुस् भनेर उकास्दै आएका छन्। विकास विरोधीको छवि बनाएका उनले यसरी सडकको जग्गामा टहरा बनाउन दिए बापत रकम समेत लिने गरेको स्थानीयको दाबी छ। मेयरको यही धन्दाका कारण काठमाडौँ प्रवेश गर्ने मुख्य नाका कलङ्की नागढुङ्गा सडक विस्तार अवरुद्ध भएको छ। 5 स्थानमा 8.5 मिटर भन्दा साँगुरो सडक छ भने सडकमै व्यापार चलिरहेको छ। यो सडक क्षेत्रलाई हेर्नुहोस्, यो काठमाडौँको सतुङ्गल क्षेत्र हो। काठमाडौँ प्रवेश गर्ने यो मुख्य सडक विस्तारको काम वर्षौंदेखि रोकिएको छ, जसका कारण यहाँ सधैँ जामको समस्या खेप्न सर्वसाधारण बाध्य छन्। सडकमा यसरी कैयौंले व्यापार चलाइरहेका छन् र त्यसको संरक्षण स्वयं मेयर घनश्याम गिरीले गरेको पाइएको छ। कलङ्की नागढुङ्गा सडक विस्तार अन्तर्गत 5 ठाउँमा अवरोध छ। त्यसै मध्येको यो क्षेत्र हो थानकोटको पुरानो बजार र यहाँ पनि स्थानीय र केही व्यापारीहरू अथवा भूमाफियाहरूले यसरी सडक छेउका घर टहरा बनाएर सडक विस्तारमा अवरोध पुर्याइरहेका छन् र स्वयं मेयरले पनि चुनाव अगाडि तपाईँहरूको घर केही हुँदैन, तपाईँहरू ढुक्क भएर बस्नुहोस् भनेर आश्वासन दिएका थिए। अब यो क्षेत्रलाई पनि हेर्नुहोस्, यो थानकोटको पुरानो बजार क्षेत्र हो। यहाँ 8.5 मिटर क्षेत्र समेत नछाडी स्थानीयले घर मात्रै बनाएका छैनन्, सडकमै व्यापार समेत चलाइरहेका छन्। सडकमै यसरी रजगज गर्ने आँट भने उनीहरूलाई स्थानीय नेतादेखि स्वयं मेयरले दिइरहेका छन्। चुनावमा भोट माग्ने एजेन्डा बनाएका उनीहरूले यसलाई सधैँ जसो भजाउने र सडक विस्तारलाई अलमलमा पार्ने काम गर्दै आएका छन्। सतुङ्गल र थानकोटको पुरानो बजार जस्तै कलङ्कीबाट नागढुङ्गा पुग्दासम्म 5 वटा क्षेत्रमा सडक यही गतिको अवस्थामा छ। यो सडक विस्तारको काममा स्थानीयले कम, मेयरले ज्यादा अवरोध गरेका छन्। अर्थात् उनी स्थानीयलाई उचाल्ने, सडक भद्रगोल बनाइराख्ने, त्यहीबाट असुली धन्दा चलाउने काम गरिरहेका छन्। जुन कुरा स्वयं स्थानीयहरू नै बताउँछन्, आफ्नो क्षेत्रको सडक चिटिक्क बनाउने र विकासको कामलाई तीव्रता दिने विषयमा उनले कहिल्यै स्थानीयसँग छलफल समेत गरेका छैनन्। उनी यसरी अघि बढिरहेका छन् कि न उनलाई स्थानीयको अन्योलता चिर्नु छ, न त नगरको विकास नै गर्नु छ। मेयर गिरीको ध्यान नगरको अवैध काम रोक्न होइन, त्यही अवैध धन्दाबाट लाभ लिनमा केन्द्रित छ, चाहे कबाडीको करमा होस् वा सडक छेउको टहरामा नै किन नहोस्। अलपत्र सडक बनाउन दबाब दिने होइन, बरु त्यही भद्र गोल सडकमा धन्दा चलाउने काम गरिरहेका छन् चन्द्रगिरीका मेयर घनश्याम गिरीले। जुन कुरा हामीले होइन, स्वयं स्थानीयले भनिरहेका छन्। चुनावमा भोट माग्ने हतियार बनाएका मेयरले बाटोमा राजनीति गरिरहेका छन्। कलङ्की नागढुङ्गा सडक स्थानीय तहले बनाउने त होइन, तर बनाउनका लागि दबाब दिन सक्थ्यो, स्थानीयको त्रास र अन्योलता चिर्न सक्थ्यो। तर यही अन्योलतामा खेलेर मेयरले भने आफ्नो दुनो सुझ्याइरहेका छन्। कलङ्की नागढुङ्गा सडक बन्न नसक्नु पछाडिका थप कारण र अदालतको आदेशसँगै स्थानीयले राख्दै आएको माग देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी वर्षौंदेखि किन बन्न सकिरहेको छैन कलङ्की नागढुङ्गा सडक र कसरी खेलिरहेका छन् सडकमा मेयर, त्यसको खुलासा गरिरहेका छौँ। चन्द्रगिरीका मेयरले चुनाव अघि बाँडेको आश्वासन र चुनावपछि गरेको बेवास्ताले स्थानीयको छटपटी थप बढिरहेको छ। अब के हुने हो भन्ने अन्योलताले छोपेको छ। न स्थानीय आफ्नो घर छाडी जान सकेका छन्, न त व्यवस्थित गरेर बस्न नै पाएका छन्। मुआब्जाको आशमा बसेका स्थानीयको माग, आक्रोश र अदालतको आदेश हेर्नुहोस् अबको क्रममा। कलङ्की नागढुङ्गा सडक विस्तार अघि बढ्छ कि रोकिन्छ, यो प्रश्न यति पेचिलो बन्दै गएको छ कि विगत 1 दशकदेखि यही प्रश्नमा रुमलिरहेको छ। यो सडक न विस्तार हुन सकेको छ, न यत्तिकै छाडिएको छ। ठाउँ ठाउँमा दुईतर्फी गरेर सडक 22 मिटर फराकिलो बनेको छ, ठाउँ ठाउँमा मुस्किलले 16 मिटर। देशकै राजधानी प्रवेश गर्ने मुख्य सडकको यो अविगतका कारण यात्रुले त जामको समस्या वर्षौंदेखि खेप्दै आएका छन् नै, स्थानीय समेत त्रासमा बसिरहेका छन्। स्थानीयहरू वर्षौंदेखि बिना मुआब्जा कुन दिन आफ्नो घरमा डोजर चल्ने हो भन्ने त्रासले छटपटिरहेका छन्। जब चुनाव आउँछ उनीहरूको छटपटीसँगै आक्रोश थप बढ्छ।
कारण नेताहरूले चुनावका बेला भोट तान्ने अस्त्रका रूपमा यो बाटोलाई प्रयोग गर्दै आएका छन्। बिना मुआब्जा सडक विस्तार गरे रगतको खोला बग्छ भन्दै स्थानीयलाई उकास्दै आएका छन्। तर वार्ता गर्ने र सहमति मार्फत मुआब्जा दिलाउने काममा उनीहरूले बेमतलब गर्दै आएका छन्। स्थानीयका अनुसार उनीहरूलाई संघीय सांसददेखि स्थानीय जनप्रतिनिधिहरूसम्मले पटक पटक आश्वासन बाँड्ने र भावनासँग खिल्ने बाहेक केही काम गरेनन्। कोठामा ल्याएर मतलब साथीहरूको लगाए लौ प्लिज हेर्नुहोस् त यस्तो फोहोर भइरहेछ, यस्तो फोहोर भइरहेछ, यो फोहोर चाहिँ मतलब चाहिँ सफा चाहिँ यो बाटो चाहिँ एक्सटेन्सन गरिसकेपछि हुन्छ। त्यो बेला पनि आश्वासन दिनुभएको थियो कि मतलब चाहिँ अब सहरी विकासमा पार्ने दाइ, मलाई दाइ नै भन्छ उहाँले, सहरी विकासमा पार्ने हो, सहरी विकासमा पारिसकेपछि यो चाहिँ मतलब चाहिँ समस्या समाधान हुन्छ। तपाईँहरूको मुआवजा पाइन्छ कि पाइँदैन भनेको पाइन्छ भने चाहिँ ल ठिक छ, यस्तो करेक्ट भने चाहिँ भएको छैन। गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीले भेला नै डाकेर आफूलाई चुनाव जिताउन भन्दै कलङ्की नागढुङ्गा सडक खण्ड क्षेत्रका बासिन्दाहरूलाई 11 मिटरको मुआब्जा दिई नक्सा पास गराइदिने आश्वासन बाँडेका थिए। यो पत्र हेर्नुहोस्। मेयरले पत्रमा भनेका छन्, अघिल्लो चुनाव र पछि 11 मिटरको मुआब्जा दिई नक्सा पास गर्ने वचन प्रतिबद्धता जाहेर गरेको हुँदा कार्यान्वयन गराउनका लागि छलफल र नाम दर्ता गर्नका लागि उपस्थित भइदिनुहोला। यसरी स्थानीयलाई बोलाएर आश्वासन बाँडेका मेयर अहिले स्थानीयसँग यो विषयमा बोल्नै चाहँदैनन्। कार्यालयमै गएर पटक पटक ध्यानाकर्षण गराउँदा समेत कुनै सुनवाई र पहल कदमी नभएको स्थानीयको गुनासो छ। अनि हाम्रो मेयर साहबले चाहिँ नगर विकासमा पारेर 11 मिटर गरेर अरू चाहिँ हटाएर हाम्रो नक्सा पास गरिदिने, क्षतिपूर्ति मुआवजा दिने भनेर सुझाव पनि दिनुभएको थियो र हुन्छ भनेर पनि भनी। र अहिले हालसाबी आयो, हालसाबी आएर सबैको जग्गाहरू चाहिँ नापजाँच भयो, तर हामी सडक दायाँ बायाँको चाहिँ हालसाबी नापी भएन। अनि हालसाबी नापी गरिदियो भन्दाखेरि चाहिँ हामीले चाहिँ सडकले रोकिरहेछ भन्यो। अब सर्वोच्चकै फैसला नमान्ने, पार्लियामेन्टकै फैसला नमान्ने भन्ने यो कस्तो सरकार हो? यही व्यवस्था ल्याउने चाहिँ हामी चाहिँ गोली खाने। हाम्रो साथीहरू, हाम्रो बसन्त बाजेको के उसले चाहिँ गोली खायो, 10-12 दिन हस्पिटल बस्यो। यही व्यवस्था ल्याउनलाई के हाम्रो सम्पत्ति लुट्नलाई उहाँहरूलाई ल्याएको हो हामीले? मेयर गिरी तिनै व्यक्ति हुन् जसले चन्द्रागिरी नगरपालिकामा कवाडी कर सङ्कलनमा नक्कली बिल बनाएर 5.5 करोड रुपियाँ हिनामिना गरेका थिए। कवाडी करमा करोडौं घोटाला गर्नेदेखि सरकारी जग्गामा घर टहरा बनाउन दिएर असुली धन्दा चलाउन व्यस्त रहेका मेयर गिरी जनताको मुद्दामा बहस र छलफल नै गर्न चाहँदैनन्। 1 दशकदेखि यहाँका स्थानीयहरू यसै गरी त्रास र आशमा जीवन गुजारिरहेका छन्। उनीहरू सबैको एउटै माग छ, आफूहरूलाई क्षतिपूर्ति र मुआब्जा दिएर सडक विस्तार गर। 2069 सालमा सरकारले कलङ्की नागढुङ्गा सडक खण्ड विस्तार गर्ने निर्णय गरेको थियो। सोही अनुरूप 2072-73 बाट यस क्षेत्रमा सडक विस्तारको काम सुरु भएको थियो। तर स्थानीयहरूले क्षतिपूर्ति दिएर जग्गा प्राप्त नगरी सडक विस्तार गर्न नपाइने भन्दै आवाज उठाए। विवाद सल्टाउन अदालत जाने निर्णय गरे। करिब 70 भन्दा धेरै घर जग्गा धनीले सर्वोच्च अदालतमा रिट हाले। सर्वोच्चले पहिलो सुनवाईमै भन्यो, बाटो विस्तारको काम जहाँ पुगेको छ त्यही रोक्नु। पूर्ण फैसला आएपछि त्यसले जसरी भन्छ त्यसरी काम अघि बढाउनु। सुरु हुँदै गरेको काम फैसलापछि रोकियो। त्यसको 7 महिनापछि बल्ल पूर्ण पाठ आयो। पूर्ण पाठमा भनिएको छ, नागरिकको जग्गा जमिनमा सरकारले बाटो घाटो बनाउन परे पहिले उनीहरूलाई क्षतिपूर्ति दिनु, कानुन बमोजिम जग्गा प्राप्त गर्नु र बल्ल निर्माण विस्तार गर्नु। यो फैसलाले स्थानीयहरूमा खुसी त छायो, तर अहिलेसम्म उनीहरूले न मुआब्जा पाउन सकेका छन्, न त घर भत्काएर अन्तै गएर बस्न सकेको छ, न कुनै कारोबार नै गर्न पाएका छन्। उही नेताहरूको आश र डोजर कहिले आएर भत्काइदिने हो भन्ने त्रासमा बाँच्नु परेको छ। त्यो बेला चाहिँ डोजर लगाएर चाहिँ कलङ्गीदेखि नागढुङ्गासम्म धेरै ठाउँमा घर चाहिँ डोजरले हान्दै आएको थियो। त्यो बेला सबै एकजुट भएर चाहिँ तपाईँको सर्वोच्चमा हामी निवेदन दिए, मुद्दा केस भयो। केही समयपछि फैसला पनि भयो, 74 सालमा फैसला पनि भयो। अब फैसला भइसकेपछि त हामी ढुक्कसँग बसेको थियौँ, अब त न्याय पाए हामी भनेर। तर न्याय पाउने आशमा अहिलेसम्म बस्दा पनि त्यो कार्यान्वयन भएन। हामी त अहिलेसम्म पनि अब पीडाको सहेर चाहिँ अहिलेसम्म बसिरहेको छौँ। धेरै पुस्तौ अगाडिदेखि पीडा सहेर अहिलेसम्म बसिरहेको छौँ। किन भन्दाखेरि आश्वासन मात्र दिने सबै नेताहरूले बोल्ने या अब सबै सदस्यहरूले पनि बोल्न चाहिँ बोलिरहेछ, तर यो कार्यान्वयन भएन। अहिलेसम्म हामी आश्वासन मात्र पाउने,
पिदामै चाहिँ हामी अहिलेसम्म गुजारिरहेको छौँ। अदालतको आदेशले भन्छ कलङ्की नागढुङ्गा सडकका पीडितलाई मुआब्जा देऊ, तर सरकार भने अदालतको आदेश बमोजिम मुआब्जा दिन अस्वीकार गरिरहेको छ। सडकको जग्गा स्थानीयले कब्जा गरेको दाबी गर्दै उक्त स्थानबाट उनीहरूलाई हटाउनु पर्ने सडक विभाग र काठमाडौँ उपत्यका विकास प्राधिकरणको दलिल छ। सरकार र अदालतको चेपुवामा परेको सडक विस्तारको कामलाई अघि बढाउन सहजीकरण गर्नुको साटो चन्द्रागिरीका मेयर भने यसमै खेलिरहेका छन्। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा लामो समयदेखि अलपत्र परेको कलङ्की नागढुङ्गा सडक खण्डको अवस्था र त्यस पछाडिको कारण खोतलिरहेका छौँ। सर्वोच्च अदालत भन्छ मुआब्जा दिएर मात्रै स्थानीयको घर भत्काऊ, सडक विस्तार गर, तर सरकार भन्छ 2021 सालमै सडक क्षेत्रको जग्गा अधिग्रहण भइसकेको छ। अदालतको आदेश र सरकारको अड्डीका कारण यो सडक वर्षौंदेखि भद्र गोल अवस्थामा छ, जसले स्थानीयमा केवल अन्योलता र त्रास मात्रै सिर्जना गरिरहेको छ। के चाहन्छ सरकार र किन कार्यान्वयन गर्दैन अदालतको आदेश? हेर्नुहोस् यो रिपोर्टमा। अदालत र सरकार बीच टसल हुँदा विकास निर्माणका कामहरू कसरी प्रभावित हुन्छन्? स्थानीयले कुन हदसम्मको शास्ति खेप्छन्? त्यसको एउटा उदाहरण हो कलङ्की नागढुङ्गा सडक। यो सडक न विस्तार हुन सकेको छ, न त स्थानीयले ढुक्क नै भएर बस्न सकिरहेका छन्। काठमाडौँ प्रवेश गर्ने मुख्य मार्ग भएकाले यो बाटो फराकिलो बनाउनुको अर्को विकल्प छैन। तर फराकिलो बनाउने कसरी? अदालत भन्छ स्थानीयलाई मुआब्जा दिएर मात्रै सडक फराकिलो बनाऊ। सरकार भन्छ 2021 सालमै यो सडक क्षेत्रको जग्गा प्राप्ति भइसकेकाले खाली गर्न सूचना निकालिएको थियो। अधिग्रहणको काम अघि बढिसकेको थियो। यहाँको क्षेत्रमा धेरै वर्ष पहिले नै सरकारले जग्गा प्राप्त गरिसकेकाले अहिले सोझै सडक विस्तार गर्न पाउनुपर्ने दाबी सरकारी निकायले पहिल्यैदेखि गर्दै आएका छन्। उनीहरूको भनाई त्रिभुवन राजपथ बन्ने बेलाकै कानुनमा आधारित छ। त्रिपुरेश्वर, कलङ्की, थानकोट, नागढुङ्गा, मकवानपुरको दामन, भैँसे हुँदै वीरगञ्ज, रक्सोलसम्मको 169 किलोमिटर लामो यो सडक नेपालकै पहिलो सडक हो। 2013 सालमै राजा महेन्द्रले शिलान्यास गरे पनि बनिसक्न धेरै वर्ष लाग्यो। राजमार्ग ऐन 2021 ले राजपथको सीमा निर्धारण गरेको थियो। त्यो सीमामा पर्ने सर्वसाधारणका जग्गा प्राप्त गर्न त्यति बेला सरकारले सूचना निकाले पुग्ने कानुन थियो। त्रिभुवन राजपथको सीमा 2021 फागुन 11 गते सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर तोक्यो। दायाँ बायाँ 25-25 गज अर्थात् दुवैतिर 22.5 मिटर। 55 वर्ष अघिको त्यही सूचना नै जग्गा प्राप्तिको सूचना भएको र त्यति बेला क्षतिपूर्ति लिन आउनेलाई दिइसकेको भन्दै अब दिनु नपर्ने सरकारको दाबी छ। राजमार्ग ऐन 2021 को व्यवस्थालाई सर्वोच्चले नजरअन्दाज गरेर फैसला गरेको काठमाडौँ उपत्यका विकास प्राधिकरण लगायतका सरकारी निकायको जिकिर छ। अलिकति अब अदालतले पनि अलिकति यो हाम्रो चाहिँ के भन्छ अलिकति चाहिँ सरकार यो हामीले जुन रोड बनाउँछौँ, चौडा बनाउँछौँ, त्यो त त्यहाँको जनताले नै उपभोग गर्ने हो। हामीले चाहिँ यो सडकले आफूले चाहिँ घर बनाएर बस्ने त पक्कै होइन। त्यो सबै जनतालाई, देशभरिका जनतालाई सर्भिस दिनको लागि निर्माण गरे हो। सार्वजनिक विषयवस्तु हो र त्यस्तो सार्वजनिक विषयवस्तुमा चाहिँ यो किसिमको चाहिँ साँगुरो निर्णय नभइदिएर अलिकति फराकिलो छाती बनाएर गर्दै आएदेखि त्यहाँका जनता पनि लाभान्वित हुन्थे। एकाधजनालाई चाहिँ अन्याय भयो भने हामी त्यस्तोलाई स्पेसल निर्णय गरेर दिने गरेकै छ। तर सामान्यतया त्यहाँको घर धनी र चाहिँ त्यहाँको जग्गा धनीलाई त्यस्तो ठुलो किसिमको अन्याय चाहिँ पक्कै भएको छैन, किनकि उहाँहरूको बाँकी जग्गाको कमर्सियल भ्यालु बढेको छ। अनि त्यसले गर्दा चाहिँ जनताले पनि सुख सुविधा रिलेटिभली सुख सुविधा पाएछन्। यो कुरो चाहिँ अलिकति अब सम्मानित अदालतले पनि बुझिदिएदेखि हामीलाई धेरै सहज हुन्थ्यो। सरकारी पक्ष 2021 को ऐनमा टेकेर बोलिरहेका बेला सर्वोच्चले फैसला भने 2031 सालको सार्वजनिक सडक ऐनका आधारमा गरेको छ। यो ऐनले राजमार्ग सीमा 2.5 मिटर बढाएर दुवैतिर 25-25 मिटर पुर्यायो। 2034 सालमा सूचना प्रकाशित गरी ऐन अनुसार दायाँ बायाँ 25-25 मिटर सीमा तोक्यो। ऐनले सडक बनाउनु अगाडि सरकारले जग्गा प्राप्त गर्नुपर्ने व्यवस्था ल्यायो। सट्टा जग्गा वा क्षतिपूर्ति दिएर वा आपसी सहमतिमा पनि
सरकारले जनताको जग्गा प्राप्त गर्न सक्ने भयो। अहिले यही कानुन लागू छ। यही ऐनमा टेकेर सर्वोच्चले स्थानीयलाई मुआब्जा दिनुपर्ने फैसला गरेको छ, जुन फैसलाबाट स्थानीयले राहत महसुस गरे भने सरकारी निकायलाई बोझ बनेको छ। अदालतको फैसला अनुसार सरकारले क्षतिपूर्ति तिर्नै नसक्ने सरकारी कार्यालयहरूको भनाइ छ। अहिले चाहिँ को हिसाबले चाहिँ भद्रगोलै रहने भयो। अब हामीले चाहिँ जुन ठेक्का लगाएको थियौँ, हामीले चाहिँ 70-72 सालतिर जुन ठेक्का लगाएको थियौँ, अब त्यो ठेक्काको चाहिँ म्याद थप्दा हामी पनि हैरान भयौँ, किनकि निज निर्माण व्यवसायलाई हामीले जग्गै दिन सकेनौँ, निर्माण गर्ने ठाउँै दिन सकेनौँ। ठाउँ दिन नसकेपछि अब हामीले त्यो ठेक्का क्लोज गरिदिन्छौँ। क्लोज गरेर अहिले यही भइरहेको सडकलाई सञ्चालन गर्छौँ। अनि त्यो बिचमा चाहिँ यो जाइकाबाट अध्ययन चाहिँ उहाँले अनुदानमा अध्ययन गरिदिन्छु भन्नुभएको छ र त्यो किसिमको चाहिँ डिजाइन आयो र एकदमै के अरे हामीलाई उचित हुने र हामीले इन्भेस्टमेन्ट गर्न सक्ने किसिमको तहको चाहिँ यदि कुनै फ्लाइओभर अथवा केही अप्सन आयो भने हामी त्यसमा गर्छौँ, किनभने त्यो मुआब्जा तिर्ने पैसाले फ्लाइओभर भन्छ जस्तो लाग्छ। त्यो स्थिति चाहिँ आउने भएकोले हामीले चाहिँ त्यो अप्सन अन्य अप्सन पनि सोचिरहेछौँ। अदालतको फैसला एउटा कानुनका आधारमा छ, सरकार भने अर्को कानुनका आधारमा काम गर्ने भन्छ। यसले गर्दा कलङ्की नागढुङ्गा सडक खण्ड विस्तार अलपत्र परेको छ। विवाद सल्टिएको छैन। जाम हटाउन भन्दै विस्तार थालिएको बाटोमा समस्या उस्तै छ। स्थानीय धुलो धुवाँले आक्रान्त छन्। विवाद नभएका ठाउँमा बाटो फराकिलो छ, भएकातिर साँघुरो, कतै कालोपत्री कतै धुलाम्मे। जिम्मेवार निकायले दुई कानुनमा भर परुन्जेल समस्या सल्टिने अवस्था देखिँदैन। स्थानीय राजनीतिक दल भने यही अन्योलमा खेल्ने र स्थानीयवासीलाई आश्वासन बाँडेर भोट तान्ने गर्दै आएका छन्। चन्द्रागिरीका मेयर घनश्याम गिरीले त सडकमै टहरा बनाउन दिएर असुली धन्दा समेत चलाउने गरेको स्थानीयले नै बताउँदै आएका छन्। अदालत र सरकार बीचको टसलका कारण वर्षौंदेखि कलङ्की नागढुङ्गा सडक अलपत्र छ। यसलाई बनाउनका लागि दबाब दिन त परको कुरा, यसमै खेलिरहेका छन् स्थानीय राजनीतिक दलहरू। अझै चन्द्रागिरीका मेयर घनश्याम गिरी एक कदम अघि देखिएका छन्। उनी स्थानीयको त्रास र अन्योलतामा खेलिरहेका छन् र स्थानीयकै भनाइअनुसार असुली धन्दा चलाइरहेका छन्। बेइमानहरूको खेलो फड्को गरिरहने र स्थानीय त्रासमा बसिरहनु पर्ने कहिले सम्भव? सरकारले चाँडै निकास दियोस् यो सडक खण्डमा। आजलाई बिदा भयौं। नमस्कार। पावर्ड बाय सबैका लागि हिम स्टार।